कोरोना भाइरसको उपचारका लागि तयार रहन सबै अस्पताललाई सरकारले दियो निर्देशन। तयारी र अवस्थाबारे तीन दिनभित्र लिखित प्रतिवेदन बुझाउनु पर्ने। प्रदेश दुईमा मन्त्रीमण्डल फेरबदल हुने, राजपाका तीन मन्त्रीलाई हटाउने मुख्यमन्त्रीको तयारी। काठमाडौँको ताहाचलमा रहेको प्रार्थना मनी ट्रान्सफरबाट पैसा चोर्ने दुई इरानी नागरिक पक्राउ, अनुसन्धान हुँदै। बाजुराको पोर्खेलकमा एक व्यक्ति मृत फेला, मृत्यु हुनेमा बुढीनन्द नगरपालिका नौका 22 वर्ष पुरन लुहार। दैलेखको नारायण नगरपालिका तिनको वडा कार्यालयको भवन निर्माणमा विवाद, अपाहेक परेको भन्दै स्थानीय आक्रोशी। बागलुङका किसानले सहज तरिकाले पाउँदैनन् कृषि कर्जा, सरकारले भने जस्तो सहज नभएको गुनासो। सरकारले मुलुक बनाउने अभियान पुरा गर्ने वन मन्त्री शक्तिबहादुर बस्नेतको भनाई, समृद्धिका लागि सबै एकजुट हुनुपर्नेमा जोड। दाङ प्रदेश 5 को स्थायी राजधानी हुनुपर्ने काङ्ग्रेस नेता दीपक गिरीको भनाई, अहिलेसम्म राजधानी घोषणा नगरिएको प्रति आपत्ति। मुगुमा सोनाम लोसारको उत्साह, लामा समुदायद्वारा सद्भाव साटासाट। वीरगञ्जमा प्रदेश स्तरीय सूचना प्रविधि र जुत्ता चप्पल मेला सुरु, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा उद्घाटन। तिन्धुलीको घ्याङलेक गाउँपालिकाका इन्जिनियर दिलीप कुमार शाह घुससहित पक्राउ, अख्तियारद्वारा अनुसन्धान हुँदै। साहित्यले समाजलाई रूपान्तरण गर्नुपर्ने, नेकपा नेता जननाथ खनालको भनाई, प्रगतिवादी धारलाई पछ्याउनु पर्नेमा जोड। चितवनको खैरहनी नगरपालिकाको 6 नगरसभा सम्पन्न, जनप्रतिनिधि र शिक्षकका छोराछोरी सामुदायिक विद्यालयमा भर्ना गर्नुपर्ने प्रस्ताव पारित। झापाको 12 सदी गाउँपालिकाद्वारा गर्भवती महिलालाई प्रोत्साहन भत्ताको व्यवस्था, मासिक 1,500 रुपियाँ दिइने। बाँकेमा आपराधिक घटना वृद्धि, चालु आर्थिक वर्षमा 564 मुद्दा दर्ता। काष्ठमण्डप पुननिर्माणका लागि काठमाडौँ महानगरपालिकाको सहयोग जारी, थप 5 करोड रुपियाँ अनुदान। डडेलधुरा सदरमुकाम जोड्न 8 सडक आयोजना, 1.5 दशकदेखि सबै अधुरा। यस वर्षको सुदेश निरौला स्मृति साहित्य पुरस्कार युवा कवि सोझो गाउँलेलाई दिइयो, पूर्वाञ्चल साहित्य प्रतिष्ठानको कवि गोष्ठी समेत सम्पन्न। निवारण भएको 10 वर्षपछि बढ्न थाले कुष्ठरोगी, 17 जिल्लामा फैलियो। मोरङको रङ्गेलीमा क्षेत्रीय साउथर्न रिजनल खेल सुरु, प्रतियोगितामा 14 निजी विद्यालयले 11 विधामा प्रतिस्पर्धा गर्ने। टर्कीमा शक्तिशाली भूकम्प, कम्तीमा 22 जनाको मृत्यु। चीनमा कोरोना भाइरसका कारण 42 जनाको मृत्यु, कोरोना भाइरस नियन्त्रणमा खटिएका एक डाक्टरको पनि ज्यान गयो। कोरोना भाइरसका कारण हङकङमा आपतकालीन अवस्था, चीनसँगको सबै उडान स्थगित। र सुडानको सरकार र प्रतिपक्षीद्वारा शान्ति सम्झौताको खाकामा हस्ताक्षर, राष्ट्रपतिद्वारा मध्यस्थकर्ताको भूमिका निर्वाह।